दिनपछि भिडियो बनाइरहेको छु होइन। उनीहरू मेरो साथीहरू बहिनीहरू अनि आज हामीहरू गोदावरी गइरहेको छु। सो त्यहाँ जानुभन्दा अगाडि केही सामान किनौँ भनेर हामीहरू बात गरिरहेको छौँ। म केही सामान बनाउँछु अनि त्यसपछि आयो भन यहाँ आयो भन झट्टो। यता सपिङमा के किनिरहेको छौँ चक्लेटहरू ल समूह यस्तो जाओस् न त केही फर्स्ट भन्नु जानु गर्मी भएर हो हरियो खुर्सानी चटपटे बनाउनु चुपाचुप चुपाचुप ल गाइस किटक्याट होइन हामीलाई त कसै दिनेवाला मान्छे पनि छैन किटक्याट आफैले किनेर खान्छ धेरै बोल्ने लोकले चेपेको रहेछ है लगाऊ है मुनिको दिए हाल्दै के ल भरिया दाई बिसाउने बारी हैन आज दुईजना चाहिँ यो भरियाको पछि लाग्ने अब गाइस हैन हामीले सपिङ गरिसक्यौँ। अब हामीहरू गइरहेको छौँ। जयन्ती से हाई है लाइट साइड गयो अब झिमिक्क माल गायो ममता अब चोरी गर्ने फिराकमा छ यहाँ जयन्ती चोरी लग्यो कहिले निकाल ए अब जयन्ती राखिदिन्छ अब जयन्ती राखिदिन्छ ममता पनि राख्ने है हेर्नु अब म त्यस्तो छैन नि के हालिस् तैँले यहाँ यति किन भन्छस् यहाँ ब्यागमा के राखेको छस् तैँले अघि समातेको ड्रेसेस भन्न सोचेछस् म त हेर चोद्याएर मान्छे नाम होला चोर मन ना भड्डा म चोर्ने भनेको मेरो पसलबाट मात्र हो पैसा follow me say hi संतु से हाय कस्तो फिल भइरहेछ यो नबोल्ने बहिनी यसलाई प्लिज इन्स्टामा फलो गर्नुहोस् बढ्दो भएर मिनाले जुस खायो यस्तो राम्रो जुस त अब हामीहरू बसमा चढिसक्यो। जयन्ती कस्तो फिल भइरहेछ बसमा चढेर म चाहिँ आज धेरै दिनपछि बसमा चढायो तर त्यस्तो खासै रमाइलो त हुँदैन तर टिभी भएर मेरो दिल खुस अब हामीहरू कहाँ छौँ अहिले सातो बाटो गइरहेको छौँ त्यहाँबाट अर्को गाडी पाउँछ अरे अनि त्यहीबाट ऊ गर्छ है अलग अलग बसेको छु है ठाउँ ल है मेरो साथीले तरबुज हेलो म राम्री वाली ममता कस्तो ममता हेलो यो ऋतु जुस वाली शनिबार भएर मेरो कार्ड चल्दैन हाम्रो आइडी कार्ड चल्दैन शनिबार कार्ड चल्दैन हो चल्दैन रहेछ चल्दैन बात है सर क्या बात है सर क्या बात ये बात है गुङ्गु भयो कना तिम्रो मेरो साथीको भाइ कति ठुलो भइसक्यो आफ्नो गर्नु भइरहेछ अनि गाडीमा बढी खाइरहेको होइन अनि आज पानी सानी किनेको बिना पानी पानी हाम्रो वाटरमेलन फुटिसक्यो तर हामी यसरी खान्छौँ फुट्यो मेरो वाटरमेलन
Ôi, cha, tao bắt rồi. Cho mày vào. Coi đi khả năng đấy. 선물이 그냥 내가 선물. 내 선물이 그냥 내가. 아마 지금 빨리 좀 봐봐 거기 가서 슬로 살아 디디 बदल बे ममता ला डॉक्टर तो एकदम मुंह खाके तो सुन ना के हाल्यो बडी वाटरमेलन यो बुकिङ होला क्या बोले भाई अब क्या बोले वाटरमेलन दियो होला सुलोचना वाटरमेलन खान चाहन्छन् हामी सुलोचनालाई वाटरमेलन दिन्छौँ वाटरमेलन फोडिसक्यो सुलोचनाले पुरै यहाँ त पहाडको जस्तो भाइब छ मैले मकै खाएँ अझ मोबाइलमा घोगा खाएको मेरो मुख त उ हो गयो डाबबाट गयो त्यो फोड्न चाहन्नु हामी फोडिहालेछ एकचोटि फोड गोदावरी जङ्गलमा हामीहरू हिँड्दैछौँ नैमा राख मलाई मनैमा घुम्न जाउँ है नजाउँ इन्जन गाडीमा आश्रममा छोड्दैन गोदावरी आश्रम भन्दै आश्रममा बसेको भएर ममता गोदावरी आश्रममा जान चाहन्छ ममताको पानी धेरै बिग्रेको छ अरे ममता आफूलाई शान्ति गर्न चाहन्छ भनेर भन्दैछ गाइस भन्नुहोस् ममतालाई छोडौँ कि नछोडौँ मैले घरमा के जवाब दिने फाइनल्ली हामी गोदावरीभित्र पुगिसक्यौँ हामीलाई चाहिँ प्लास्टिकहरू लगाउन मिल्दैन भन्यो होइन ल यो चाहिँ यो टिकटको अनर चाहिँ कति राम्रो देखाएर तिनजना यता हेर त शनिबारको दिन 50 रुपियाँ मात्र हो नि सबैको सबैजना आऊ है आउनु होला है ल गाइस यो देखेर हामीलाई उहाँको याद आयो होइन सबजना दौडिरहेछन् भागिरहेछन् जुगा लाग्ने टेन्सन भन्ने अलगै छ जुगाको चाहिँ लास्ट डर लाग्छ यो हाम्रो हिरोइन दिदी चस्मा लाएर एकदम हिरोइन हुनुभएको छ Girl, you're so familiar, I never expected you to be right in my arms. My favorite part, how you talk in the dark. Oh God, there's something about the sound of you is stuck in my head. I'm hopelessly romanticizing all that you said. Even though I see that I'm in too deep, I still gotta let you know that I never wanted. मिना दिदीले आफू पाल भएर माथि होइन पाल नभए पनि अम्ब्रेला मतलब छाता गर्नु भएको छ यिनीहरू चाहिँ हेर I've seen you in a movie, I heard you in a song. Now I know that this will never go wrong. Like you already knew me, that's why we get along. Yeah, I know that this will never go. Ooh, it's cinematic in the way we connected. Girl, you're so familiar, I never expected you to be right in my arms. And my favorite part, how you talk in the dark. Oh God, there's something about the sound of you is stuck in my head. I'm hopelessly romanticizing all. Few moments later. पानी परेर बिना के भयो अति पानी परेर मम्मी बिजोक चाम परेर हाँस्दा हाँस्दा मरिहाल्यो जे भए पनि अलि पानी मिसिएको तरबुज चाहिँ मिठो एउटा लट्ठी ल्याएर के भइरहेको I've seen you in a movie, I heard you in a song. Now I know that this will never go wrong. Like you already knew me, that's why we get along. Yeah, I know that this will never go wrong. Cinematic in the way we connected. Girl, you're so familiar, I never expected you to be right in my arms. And my favorite part, how you talk in the dark. Oh God.
हामी भनेको चाहिँ वीर गोर्खाली को मिना वीर बैतडेली वीर बैतडेली हैन हामीहरू थाकेर आइसक्यौँ होइन साथीहरू इमली खाँदैछन् prank मलाई पिटेन अघि गर्ने भन्दै थियो मोबाइल फ्याले हुन्थ्यो अहिले थ्याङ्क यू सम्मु फर मेकिङ माई ब्लग इन्ट्रेस्टिङ एक्टिङ गर्ने सोचेको थियो क्या एक्टिङ नै कि मतलब रियाक्ट गर्ने सोचिरहेको थियो आँखा त कोला किटाले त हजुरको किटा वर्खा हुने लाग्दा लाउन जाने दिन कस्तो एक्टिङ रियाक्ट गरी अब आमाले ज्यादा आफूलाई डर हुने भयो त बाउजीको क्या रियाक्ट गर्छ म निकाल्ला फोकस गर्दै हो गाइस हैन लास्टमा भरिया दाइ सम्म कस्तो भयो त डर लाग्यो अफ कोर्स धेरै नै डराएर मन दुक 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 गराछ मुटु दुक दुक अब यो दिदीहरु कता गए कि चाहिँ हामीहरु फर्किन लाग्यो जलबाई ल के भन्न चाहनुहुन्छ अब फाइनली हामी बाबा ए पानी यहाँबाट होइन पानी यस्तो गरेर नपर्ने रहेछ क्या बाई